नमस्कार, डिबेटको नो डिबेट श्रृङ्खलामा स्वागत छ। म प्रमोद नेउपाने। दर्शकहरू, मुलुक लकडाउनको स्थितिमा छ र यही लकडाउनको अवस्थामा राजनीतिमा केही उथलपुथलहरू देखिन खोजेका थिए, तर ती तत्कालका लागि समाधान भएको भनिएको छ। त्यसैगरी संसदको बजेट अधिवेशन प्रारम्भ हुँदैछ। अब नेकपातिर देखिएको विवाद तत्कालका लागि टुङ्गिएको हो वा सरेको हो भन्ने आम चासो छ। आज हामी यिनै सरफेरोमा रहेर नेकपा संसदीय दलका उपनेता, त्यसैगरी नेकपा स्थायी कमिटी सदस्य सुभाष नेमाङसँग छलफलको क्रममा छौँ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। लकडाउन चलिरहेको छ, 40 दिन हाराहारी भइसक्यो। कसरी यसको सदुपयोग गरिरहनु भएको छ, त्यहीँबाट सुरु गरौँ। अब यो लकडाउनको अवस्था भनेको बाध्यताको अवस्था हो। हामी सबैमाथि थोपरिएको अवस्था हो, हाम्रो चाहना होइन। तर जे परि आयो त्यसलाई सिङ्गो देशले सामना गरिरहेको छ। यो हाम्रो लागि नितान्त नौलो अनुभव रह्यो। अब यसका केही राम्रा पक्ष भनेको पहिलो पटकै भनौँ परिवारसँग यति लामो समय बस्न पाइयो, सँगै व्यतीत गर्न पाइएको छ। यसको अरू कुराहरू भनेका पढ्न पाइएको छ, साथीभाइहरूसँग हेलो गर्न पाइएको छ, त्यो चाहिँ लकडाउनमा परेन। त्यसदेखि बाहेक भने यो अलिक उकुस मुकुस चाहिँ हुँदो रहेछ। त्यो त अब राजनीतिक गतिविधिमा सहभागी भइरहनु पर्ने, हिँडिरहनु पर्ने, बैठक छलफलहरूमा व्यथित भइरहनु पर्ने, घरमै बसेर यो दिन काट्न चाहिँ साँच्चै तपाईँहरू जस्तो मान्छेलाई गाह्रै हुँदो रहेछ। अब निश्चय पनि मैले भनिगएँ, यो सबैलाई नै हो। अलिक उकुस मुकुसको अवस्था हुँदो रहेछ, त्यो त भएकै छ। तर पनि हामीले यो कोरोना भाइरस विरुद्धको जुन लडाइँ छ, एउटा विश्वकै लडाइँ भनौँ, त्यसमा ऐक्यबद्धता जाहेर गर्दै हामी सबै एक ठाउँमा उभिएका छौँ र यसलाई सामना गरिरहेका छौँ। अब म यो व्यक्तिगत कुरामा चाहिँ अब अलिकति राजनीतितिर प्रवेश गर्छु। सुभाष नेमाङ जस्तो कानुन बुझेको मान्छे, आफै कानुनकर्मी भएको एउटा दल नेतृत्वको सरकारले अध्यादेश ल्यायो, फिर्ता गर्यो। यसलाई बाहिरबाट हेर्दा राम्रो बुझिएन, स्वयं सरकारले पनि बुझेन र फिर्ता लियो होला सायद। यो कसरी भयो होला? एउटा कुरा के हामी प्रष्ट हुनुपर्छ त भन्दा, अध्यादेश संविधानकै व्यवस्था हो। योभन्दा अगाडि पटक पटक अध्यादेशहरू जारी भएका छन्। मलाई सम्झना छ, संविधान सभाको पहिलो संविधान सभाबाट देशले संविधान पाउन नसकेको अवस्थामा पहिलो संविधान सभा विघटन भयो। त्यसपछि हामी फेरि दोस्रो संविधान सभाको निर्वाचनमा गयौँ। त्यति बेला पनि यही अध्यादेशका चर्चाहरू थिए। अध्यादेश सिद्धान्त वास्तवमा अपवादको व्यवस्था हो। सरकारले कानुन निर्माण गर्ने संविधानले नै दिएको अधिकार हो, तर यो अपवादको अवस्था हो। मैले सदा सर्वदा यो कुरा भनिआएको छु, कहिले मिल्दा सार्वजनिक रूपमै भनेको छु, कहिलेकाहीँ मैले आन्तरिक रूपमा भित्र आफ्नो ठाउँमा यो कुरा भनेको छु। तर यसपटक अध्यादेश आयो, पछि सरकारले फिर्ता लियो। अध्यादेश जारी गर्ने अनि फिर्ता लिन सक्ने उसको अधिकार हो, उसले गर्यो। अब त्यसलाई लिएर सरकारले सायद यसबारेमा पनि मन बनाइरहेको होला भन्ने म आशा गर्छु। मुलुक जुन परिस्थितिमा थियो त्यो बेलामा यो अध्यादेशको जरुरी थियो थिएन भन्ने कोणबाट पनि चर्चा भयो। खैर अहिले त फिर्ता लिइसकेपछि त्यसको चर्चा त छैन, तर पनि पृष्ठभूमिमा फर्किँदाखेरि तपाईँ व्यक्तिगत रूपमा के ठान्नुहुन्थ्यो?
मेरा थुप्रै तर्कहरू छन्। अब त्यसलाई धेरै अहिले छलफलमा नजाउँ। एक शब्दमा भन्ने हो भने मैले भर्सक अध्यादेशतर्फ कहिले पनि जान नपरोस् भन्ने मान्छे हो। मलाई सम्झना छ, व्यक्तिगत रूपमा खेलराज रेग्मीजी मेरो राम्रो मित्र हो। उहाँले निर्वाचन गराउनु भयो, फेरि संविधान सभा गठन भयो र त्यो कडी टुट्न पाएन। हामी सफलतापूर्वक अगाडि बढ्यौँ। त्यस्तो निर्वाचन गराउने मेरा मित्र खेलराजजीलाई पनि चुनाव पछाडि सिंहदरबारमा मैले भेटेँ र भने, तपाईँलाई बधाई छ, तपाईँलाई धन्यवाद छ, चुनाव राम्रोसँग सफल गर्नुभयो, तर तपाईँको यो सफलताले अध्यादेशबाट प्रधान न्यायाधीशबाट प्रधानमन्त्री भएको कुरालाई यसले औचित्य स्थापित गर्यो भनेर नठान्नु होला। मेरो राय अझै पनि उही छ भनेको थिएँ। तर यो व्यक्तिगत कुरा भयो, यसलाई म धेरै टिप्पणी गर्न चाहन्न। अध्यादेश चाहिँ प्रधानमन्त्री केपी ओलीको घेराबन्दीका लागि अस्त्र बनिदियो। त्यही अध्यादेश नै पार्टीको विवादको एउटा कारण बनिदियो। त्यसमा तपाईँको टिप्पणी? अब भन्नेले के भन्छन् त भन्दा, अध्यादेश न्यू हो, यो अध्यादेश नभएको भए अर्को न्यू खोजिन्थ्यो होला अनि त्यो न्यू प्राप्त गरेर त्यसैको आधारमा कुराहरू अगाडि बढ्थ्यो होला। म धेरै यसतर्फ जान चाहन्न। म के मात्रै आग्रह गर्छु त भन्दा, अहिले हामी संविधान निर्माण गरेर त्यसलाई कार्यान्वयनको एउटा गम्भीर चरणमा छौँ। ठिक त्यही बेलामा हामी कोरोना विरुद्ध लडिरहेका छौँ। यो कोरोना विरुद्धको लडाइँमा सिङ्गो देश एकताबद्ध भएर अगाडि बढ्नुपर्ने। यो त यस्तो अवस्था हो जहाँ सत्ता पक्ष प्रतिपक्ष सबै अहिले एक छन्। छिमेकी भारतमा हेरौँ त, अघिल्लो दिनसम्म राज्यको सरकार तैँले बनाउने कि मैले बनाउने भनेर लडिराखेका थिए। अर्को एउटा राज्यमा त 20वटा भन्दा बढी सांसद सरकारले चोर्यो भन्ने आरोप लागिरहेको थियो। कोरोना लागेको केही दिनमै मलाई सम्झना छ, प्रतिपक्षी काङ्ग्रेसले मोदीजीलाई चिठी लेखेर हाम्रो तपाईँलाई पूर्ण समर्थन छ, किन सिङ्गो भारत एकजुट भयो? प्रष्ट छ। अमेरिका छेद विच्छेद छ, तर हेर्नुहोस् त ट्रम्पको बारेमा के छ। तर हामी कहाँ किन त्यस्तो भएन? हाम्रोमा पनि कोरोना विरुद्ध लडिरहेको बेलामा सिङ्गो देश एकजुट हुनुपर्ने बेला हो। त्यसैले मेरो आग्रह त के रहन्छ भन्दा, म आफ्ना कमरेडहरूलाई पनि त्यही भन्छु, सबैलाई त्यही भन्छु कि हामी सबै एकताबद्ध भएर एकजुट भएर अगाडि बढ्ने बेला हो। एकजुट हुनुपर्छ। मानव समुदाय रहँदा नै हामीले राजनीति गर्ने हो, पार्टी गर्ने हो। त्यही रहेन भने त के को पार्टी रहन्छ, के को राजनीति रहन्छ? त्यसैले म त भन्छु एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन। प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीको खड्गो टर्यो अहिलेका लागि भनिन्छ। तपाईँ अलिक कूटनीतिक रूपमा जवाफ दिनुहुन्छ। हुन त यो सरेको कि टरेको? मैले विभिन्न प्रसङ्गमा यो समस्या त अहिलेलाई सर्यो भन्ने गरेको छु। र अहिले पनि यो समस्या अहिलेलाई टर्यो, अर्को शब्दमा अहिलेलाई सर्यो। मेरो भनाइ के हो त भन्दा, प्रधानमन्त्रीज्यू, सत्ता पक्ष, हामी सबैलाई मेरो आग्रह चाहिँ के हो त भन्दा, यसलाई अनुभवको रूपमा ग्रहण गर्दै कहीँ कमी कमजोरी छन् भने त्यो कमी कमजोरीलाई सच्याउँदै हामी फेरि यस्ता किसिमका समस्याहरू नपरून् भनेर हामी सचेत हुनुपर्छ, अगाडि बढ्नुपर्छ। एउटा कुरा के छ प्रश्न भन्दाखेरि, यो जुन ढङ्गले यी प्रश्नहरू उठे, जुन ढङ्गले घटनाक्रमहरू अगाडि बढे, अझै मैले अघि भने कोरोनाको विरुद्धमा सिङ्गो देश लडिरहेको बेलामा, एकजुट भएर अगाडि बढ्नुपर्ने बेलामा जुन घटनाक्रमहरू देखा परे, जनता हामीसँग खुसी छैनन्।
हाम्रा कार्यकर्ताहरू, साथीहरू, राजनीतिक कर्मीहरू यसबाट खुसी छैनन्। यो कुरालाई ध्यानमा राखेर हामीले अगाडि बढ्न सक्नुपर्छ। यो परिस्थिति निम्त्याउनुमा प्रधानमन्त्री केपी शर्मा ओलीकै हात कतिको थियो? होइन, अब यसमा म फलानुको चाहिँ थियो, फलानुको थिएन भनेर त्यतापट्टि जान चाहन्न। तर म के भन्छु त भन्दाखेरि हामी सबैले यसबारेमा चिन्तन मनन गरौँ। हामी जोको जहाँ कमी कमजोरी छन् त्यो कमी कमजोरी सच्याउने गरिकन अगाडि बढाउने प्रतिबद्धता गरौँ। एउटा कुरामा विवादै छैन, जनता हामीसँग दुखित छन्, जनता हाम्रो व्यवहार देखेर चिन्तित छन्। यिनीहरू त कोरोना विरुद्ध लडेर हामीलाई चाहिँ उन्मुक्त गर्छन् होला भनेको त आफै पो लडाइँ गर्न थाले भनेर जनता त छक्क परिराखेका छन्। हामीले यसबाट जनतालाई मुक्त गर्नुपर्छ। अब अहिलेका लागि तपाईँले सर्यो टर्यो जेसुकै भन्नुहोस्, अब यो मिल्ने अवस्थामा हो, मिलेको हो, हुन त थप छलफलका लागि स्थायी कमिटी बैठक आह्वान गरिएको छ। के हुन्छ? म चाहिँ सधैँ आशावादी मान्छे, अहिले पनि म आशावादी छु। र यसो हुनुमा एउटा कारण पनि छ, मैले भन्ने गरेको छु। कमी कमजोरीका बावजुद यो देशलाई यो ठाउँसम्म ल्याइ पुर्याउने यिनै दलहरू हुन्, यिनै दलका यिनै नेताहरू हुन्। उनीहरूले स्थिति बुझेका छन्। अब भन्नुहोस् त, देशका कम्युनिस्टहरू एक ठाउँमा उभिए, यिनीहरूले एक ठाउँमा उभ्याए, देशलाई यो ठाउँसम्म ल्याइ पुर्याए। 2/3 बहुमत थपक्कै हातमा राखिदिँदा पनि यिनीहरूले केही गर्न सकेनन् भन्ने चाहिँ सन्देश जाँदा कसैको पनि हितमा हुन्छ? यो कुरा सामान्य जनताले त बुझेका छन्, हाम्रा नेताहरूले बुझेका छैनन् भन्न सकिँदैन, बुझेका छन्। तर व्यवहार चाहिँ किन बुझे अनुसार हुँदैन? मुख्य तर साह्रै बुझ्दा बुझ्दै पनि कहिलेकाहीँ यस्ता प्रसङ्गहरू आइपर्छन्। त्यसैले म चाहिँ आशावादी छु र यो कुरा बुझेर नेताहरूले आफूलाई तयार गर्छन् र पार्टीलाई सिँगै देशलाई नै एकताबद्ध बनाएर अगाडि बढ्छन् भन्ने कुरामा म विश्वस्त छु। अझै विश्वस्त छु। अब हुन त नेकपामा गुट उपगुट समूह, त्यसलाई वैचारिक समूह भन्नुहुन्छ नेताहरूले, धेरैले त्यसलाई नागरिकले, अरूले, सञ्चारकर्मीले गुटका रूपमा ट्याग लगाइदिन्छन् होइन। 2-3वटा समूहहरू छन्। एक दुईवटा समूह मिल्दा एउटालाई कर्नर पार्ने, अर्कोलाई अर्को मिल्दा अर्को कर्नर पर्ने, यो गणितीय स्वाभाविक चलखेल पनि हुन्छ होला लोकतान्त्रिक दलमा। यो चाहिँ किन निमित्यान्न हुँदैन, अथवा यो अभ्यास संस्थागत नै किन भइरहेको छ? त्यत्रो दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू मिलेर एउटा दल बन्यो। मैले के देखिरहेको छु त भन्दाखेरि हाम्रा सबै नेताहरू यो गुट उपगुट यो सबै काम चाहिँ ठिक होइन भन्नुहुन्छ। कार्यकर्ताका भेलाहरूमा म सँगै छु, उहाँहरूले धुमधाम भाषण गर्नुभएको छ, त्यस्तो न्युज धेरै बनाएको र ताली खानुभएको छ। तर व्यवहारमा यो छ भन्ने चाहिँ आरोप लाग्ने गरेको छ। यो ठिक होइन। अहिले जस्तो उदाहरणको लागि 2 भिन्न परिवेशबाट आएका 2टा कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिए र सिङ्गो देशको त्यत्रो जनमत लिएर आशीर्वाद प्राप्त गरेर अहिले देश सञ्चालन गरिरहेका छन्। यो अवस्थामा यी जुन पार्टीहरू छन्, यी पार्टीहरूले आफूलाई यो सबै कुराबाट मुक्त गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा विवाद छैन। खालि के हो त भन्दा सिद्धान्त सबैजना सहमत छन्, व्यवहारमा त्यस्तो हुन सकेको छैन। त्यसैले व्यवहारमा यसलाई अनुदित हुने गरेर काम गर्नुपर्छ, त्यसपट्टि लागौँ भन्ने मेरो आग्रह रहन्छ। अब हुन त ठुलो दल भएपछि नेताहरू ठुलो धेरै हुनु होइन, 3-3जना पूर्व प्रधानमन्त्री भएको दल, अहिले सरकारको नेतृत्व गरिरहेको दल, नेताहरूको व्यवस्थापनमा पनि समस्या छ हो।
अब धेरै धेरै नेताहरू शीर्ष नेताहरूले नि मलाई भाउ दिएन, मलाई पुछिएन भन्ने कुरा सार्वजनिक रूपमा टिप्पणी गर्नुहुन्छ भनेर आइरहन्छ। व्यवस्थापन नेतृत्वले आफ्ना नेताहरू व्यवस्थापन गर्न नसक्नुको कारण पनि यो विवाद हो। अब यो चाहिँ सम्बन्धित नेताहरूले सोच्ने कुरा हो। अब सामान्य जनताको आँखाबाट, कार्यकर्ताको आँखाबाट हेर्नुहोस् त, हाम्रा 101 नेताहरू, शीर्ष नेताहरू दुई पटक प्रधानमन्त्री भइसक्नु भएको छ। पार्टीको शीर्ष तहमा लामो समय पार्टी सञ्चालन गर्नुभएको छ। सामान्य जनताको आँखाबाट हेर्दा त अब के नपुग्दो छ? उहाँहरूले आफ्नै लागि त लोभ गर्नुपर्ने के छ? अनि यत्रो ठुलो विशाल पङ्क्ति छ, त्यसको त्यति बेला अर्थ रहन्छ जब यो पार्टी साँच्चीकै राम्रोसँग सन्तुलित ढङ्गले अगाडि बढ्छ। यो पार्टी यताउति भइदियो भने के हुन्छ? जनताले विश्वास गर्न नसक्ने अवस्था उत्पन्न भइदियो भने के हुन्छ? दुई पटक प्रधानमन्त्री भइसकेका, पटक पटक अध्यक्ष भइसकेकाहरूलाई त जे हुने भइसक्यो। आउँदो पुस्ता तर छ यही पार्टीमा। जो नयाँ पुस्ता छ, गजबको पुस्ता छ, राम्रो व्यक्तित्वहरू छन्, तिनीहरूको त हेर्नुहोस् त, बिल्लीबाट पार्टीको बिजोग सँगसँगै त्यस्ता साथीभाइहरूको त हरिबिजोग हुन्छ नि, होइन र? त्यसैले म त भन्छु त्यस्ता व्यक्तित्वहरू, युवाहरू एक ठाउँमा उभिएर नमिल्ने नेताहरूलाई पनि मिलाउनुपर्छ, पार्टीलाई मिलाएर अगाडि बढ्नु। तर तपाईँले सही प्रसङ्गमा आउनुभयो। जो नेतृत्व भोलि देशको नेतृत्व गर्न सक्छ, पार्टीमा उदयमान युवाहरूको नेतृत्व पनि स्थापित हुन सक्छ, तर ती युवा नै नेतै पछि के ताकात भएर उभिदिन्छन्, प्रोत्साहित गरिदिन्छन्, हावा हालिदिन्छन् ती नेतालाई। यो परिस्थितिले ती नेताको महत्त्वाकांक्षा बढाइदिइरहेको छ नि त। एकातर्फ त्यो पनि त सत्य हो। मैले चाहिँ एउटा कुरा भन्न चाहन्छु यसमा, त्यसैले मैले सबैलाई समग्र रूपमा, यो बेलामा यो पार्टी बिग्रियो भने एक त जनता निराश हुन्छन्, कार्यकर्ता पङ्क्ति निराश हुन्छ, र अब यो पार्टीलाई किन हामीले विश्वास गर्ने भन्ने जनतामा पर्न सक्छ। यो साह्रै दुर्भाग्यपूर्ण कुरा हुन्छ। यसले जुन पद्धति हामीले यति अप्ठ्यारोसँग स्थापित गरेका छौँ, त्यो पद्धति नै भत्कन सक्छ। यसतर्फ हाम्रो ध्यान जानुपर्छ। सँगसँगै म त व्यक्तिभन्दा पार्टी ठुलो हो, पार्टीभन्दा देश र जनता ठुलो हो भन्ने मान्छे हुँ। तर यो कुरालाई ध्यानमा राख्नुपर्छ। पार्टी बिग्रियो भने त म त प्रष्ट छु। जो त्यो नयाँ युवा पङ्क्ति छ नि, उनीहरूले त फेरि यो स्थिति ल्याउन त निकै अप्ठ्यारो पर्छ। त्यसैले त्यस्तो स्थिति आउन नदिन। यो चुनौतीलाई सबै मिलेर सामना गर्नको लागि यताउति गर्न पाउँदैनौ है भनेर सिङ्गो पार्टी पङ्क्ति एक ठाउँमा उभिनुपर्ने अवस्था होइन र यो। अहिले कोरोना विरुद्ध देश लडिरहेको बेलामा उही काम कुरो एकातिर, कुम्लो बोकी कुनै कतातिर भन्छन् नि, त्यस्तो त ठिक भएन नि भन्ने मेरो आग्रह हो। तपाईँको अझै विश्वास छ यही नेतृत्वले यो भीमकाय कम्युनिस्ट पार्टीलाई सुरक्षित राखेर भावी नेतृत्व हस्तान्तरण गर्ला भन्नेमा? अहिले हामी यो चलखेलका बीच पार्टीको सन्दर्भमा पनि सङ्क्रमणको अवस्थामा छौँ। त्यसैले यो नेतृत्वले, यो उनीहरूको दायित्व हो, जिम्मेवारी हो, यो नेतृत्वले यो सङ्क्रमणलाई पार लगाउँदै यो पार्टी यिनीहरूले हाँकेर लैजान्छ है भोलि भन्ने पङ्क्तिलाई नेतृत्व सुम्पदै, त्यो नेतृत्व पङ्क्तिलाई स्थापित गर्दै अगाडि बढ्ने जिम्मेवारी त यो नेतृत्व पुस्ताको हो नि त। धेरै समय छैन, सङ्क्रमणको अवस्था हो भन्दैछु म। यो सङ्क्रमणको अवस्था पार लगाउने जिम्मेवारी, दायित्व यो हाम्रो यो नेतृत्व पङ्क्तिको हो। उहाँहरूले यसलाई भत्काउन पाउनुहुन्न। भत्काउन पाउनुहुन्न त एउटा सैद्धान्तिक भनाइ, मान्यता भयो भन्नुहोस्, तर व्यवहारले चाहिँ यो मजबुत भइरहन्छ त
भन्ने प्रश्न अलिक ठुलो देखिन्छ। व्यवहारमा केही प्रश्नहरू उठिरहेका छन्, जस्तो तपाईँले मलाई पटक पटक प्रश्न गरिराख्नु भएको छ नि, त्यसै बनाएर गरिएको प्रश्न त होइन यो। केही देख्नुभयो अनि गर्नुभयो होइन। त्यसैले म भनिरहेको छु यस्तो स्थिति आउनै दिनुहुन्न। यो सङ्क्रमणको पार्टीको सङ्क्रमणको अवस्था, म किन पार्टीको सङ्क्रमण भनिरहेको छु त भन्दा, हिजो हामी दुई पार्टी थियौँ, निर्वाचनमा मिलेर गयौँ। मानिसहरूले सोचेकै थिएनन् यिनीहरू मिल्छन् भनेर। मिलेर गयौँ, जनताबाट आशीर्वाद प्राप्त गऱ्यौँ, झन्डै 2/3 बहुमत हासिल गऱ्यौँ। अनि त्यस पश्चात चुनावमा मात्रै मिल्ने होइन, हामी त पार्टी एकता गरेर देखाइदिन्छौँ भन्यौँ पनि गऱ्यौँ पनि। त्यो पनि गऱ्यौँ, कसैले पत्याएको थिएन। अनि अचम्म के त हेर्नुहोस् त, एउटा पार्टीको 2टा अध्यक्ष हुन्छ। 2टा अध्यक्ष बनाएर हामी पार्टीलाई एक बनाएर लिएर जान्छौँ भनेर घोषणा गऱ्यौँ। हाम्रा यिनै 2टा अध्यक्षले यो काम गरे, हामी सबैले समर्थन गऱ्यौँ। यी 2टा अध्यक्षले मिलेर सचिवालय बनाए, स्थायी कमिटी बनाए, केन्द्रीय कमिटी बनाए। यो सबै यो 2टा अध्यक्षले बनाएका हुन्। अध्यक्षले खल्तीबाट नाम झिकेर अध्यक्षले बनाएका हुन्। स्वीकार दिनुभयो तपाईँहरूले। अघि हामीले स्वीकार गऱ्यौँ र हामीले के घोषणा गऱ्यौँ, यो 2टा अध्यक्षले घोषणा गरेको हो। अब पार्टी महाधिवेशन सम्मको लागि हामी यसरी नै जाने हो। त्यो पार्टी महाधिवेशन एकताको महाधिवेशन हुन्छ। त्यो एकताको महाधिवेशन भनेको के हो, यो 2टा अध्यक्ष मिलेर त्यो एकताको महाधिवेशन यसरी अगाडि जान्छ है भन्छन्, हामी त्यसरी अगाडि जान्छौँ भन्ने हो नि त होइन। त्यो हामीले गऱ्यौँ। त्यसैले म के भन्छु भन्दाखेरि यो बिचमा हामी अन्यथातिर लाग्ने होइन। पार्टीलाई एकता महाधिवेशन गरेर एकताबद्ध बनाएर नयाँ पुस्ताको हातमा पार्टीलाई सुम्पनुपर्छ। त्यो सुम्पने आधार तयार गर्नुपर्छ एकातिर, भनेदेखि अर्कोतिर देशलाई समृद्ध नेपाल, सुखी नेपाली भनेर हामी हिँडेका छौँ। हामीले त्यो आधारहरू तयार गरेका छौँ। त्यो आधारमा उभिएर आखिरमा हामीले जनताको बिचमा गएर जनतालाई हिसाब किताब बुझाउने बेला त आएको छ। हामीले त आवधिक निर्वाचन भनेका छौँ, त्यो त आउँदैछ। वर्षपछि त सामना गर्नु नै त्यसको लागि त तयार हुनुहुन्छ। जम्बो जेटका हामी 2 पाइलट भनेर उहाँले जसरी सगौरव घोषणा गर्नुभयो, हामी उडाउँछौँ, यसलाई दुर्घटना हुन दिन्नौँ भन्नुहुन्थ्यो। 1-1.5 वर्ष पनि नपुग्दै किन यति अविश्वास उहाँहरू बिचमै उत्पन्न भयो त? एउटा भिन्न पृष्ठभूमिबाट आएका दलहरू अहिले एक ठाउँमा हामी उभिएका छौँ। हामीले चुनावमा मिल्ने भन्दा पछि पार्टी एकता गर्ने भन्दा कसैले विश्वास गरेका थिएनन्। कहाँबाट मिल्छन् भन्ने थियो। किन? कारण नै यही हो, त्यस्ता आधारहरू छन्, यिनीहरू बेग्लै बेग्लै ठाउँबाट आएका हुन्, कहाँबाट मिल्छ भन्ने थियो। तर हामी पार लगाउँदै यो ठाउँसम्म आइपुगेका हौँ। तर यतिखेर जुन रस्साकसी चल्यो त्यतिखेर यिनीहरू मिल्दैनन्, पार लगाउँदैनन् भन्नेहरूलाई त बल पुग्यो नि होइन? विवादै छैन। उनीहरूले भनिराखेका थिए, देख्यौ त हामीले भनेको कुरा भनिरहेछन्। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि यो सबै चुनौतीलाई पार लगाएर हामी एकताबद्ध बनाएरै छोड्छौँ भनेर हामीले देखाउनुपर्छ। यो चुनौती पनि पार गर्नुपर्छ। हामीले यो चुनौती पार नगर्ने हो, यो समस्या पार लगाउन नसक्ने हो भने हामीले किन कार्यकर्तालाई विश्वास दिलाएको? किन हिजो अस्ति जनताको बिचमा गएर हामी यसो गर्छौँ भनेर मत मागेको? जनतालाई हिसाब किताब बुझाउनु पर्दैन हामीले? कसले बुझाउने हो? हाम्रा यी नेताहरू, हाम्रा 2 अध्यक्षहरू सबैले बुझाउने हो। कोही एकजनाको मात्रै थाप्लोमा त टाउकोमा त यो जाने कुरा होइन। हामी सबैले अहिले कोही पनि खुसी नभए हुन्छ। जसले आलोचना गर्नुहुन्छ, जसले सार्वजनिक रूपमा बोल्नुहुन्छ, उहाँहरूको नाम मलाई सम्झना छैन, तर पक्कै पनि गर्नुभएको छ। लेखेर राख्नुहोस्, हेर्नुहोस्। जब चुनावको दिन आउँछ, जनताले हिसाब किताब बुझ्न थाल्छन्, त्यति बेला सबैको खाता पल्टाउँछन् र सोध्छन्, होइन तिम्रो पार्टी त यस्तो पऱ्यो त, तिमीले नै भनेको, सोध्लान् सम्बन्धित साथीभाइहरूलाई। त्यसैले म भन्छु साह्रै उत्साहित भएर सार्वजनिक रूपमा दोस्रो कुरा नगरौँ है। अहिले
जनताको बिचमा गरेका हाम्रा प्रतिबद्धताहरूलाई पुरा गर्न एकताबद्ध भएर लाग्नुको विकल्प छैन। अब हुन त सचिवालयले केही निर्णयहरू गर्यो, आत्मालोचना पनि भयो रे त्यहाँभित्र, हामी सुध्रिन्छौँ, सच्चिन्छौँ, विश्वास अविश्वासका कित्ता काटहरू यहीँ टुङ्गिए भनियो रे। अब यही मुद्दा सचिवालयमा जुन छलफल भयो भनिएको छ नि, ती मुद्दा स्थायी कमिटीमा आउँछन् आउँदैन? अब हाम्रो तरिका प्रक्रिया र उहाँ सचिवालयका साथीहरूले नेताहरूले हाम्रा दुई अध्यक्षले भनेको कुरा चाहिँ के छ भन्दाखेरि अब स्थायी कमिटीको बैठक बस्नुभन्दा अगाडि फेरि सचिवालय बस्छ, त्यसले स्थायी कमिटीमा लैजाने एजेन्डा तय गर्ला, प्रतिवेदन तयार गर्ला, त्यही प्रतिवेदन बोकेर उहाँहरू आउनु होला। मलाई विश्वास छ उहाँहरूले यो समग्र कुराहरूलाई समेट्ने गरेर बोकेर आउनुहुन्छ। त्यसैको आधारमा उभिएर हामी छलफल गर्छौँ, एउटा निष्कर्षमा पुग्छौँ भन्ने कुरामा म विश्वस्त छु। मेरो मुख्य चासो चाहिँ स्थायी कमिटी बैठकमा प्रधानमन्त्रीको राजीनामाको एजेन्डा दोहोरिन्छ होला कि दोहोरिँदैन होला भन्नेमै हो। सचिवालयले जे निर्णय गरेको छ, जस्तो निर्णय गरेको छ, जुन निष्कर्षमा पुगेको छ, त्यो सचिवालयमा उपस्थित हाम्रा दुई अध्यक्ष लगायतका नेताहरू, उहाँहरू नै यो पार्टीको शीर्ष नेताहरू हुनुहुन्छ। उहाँहरूले सर्वसम्मतिले फेरि त्यहाँ उहाँहरूका मतमतान्तर भएको भए अर्कै कुरा केही छ कि भन्ने लाग्ने थियो, तर सर्वसम्मतिले एउटा निष्कर्षमा पुगिसके पछाडि त्यसको 3 दिन पछाडि फेरि उहाँहरू अर्कै रूपमा स्थायी कमिटीमा प्रस्तुत हुनुहोला भनेर अहिले मैले भने भने त आफ्नै नेताहरूलाई अविश्वास गरे जस्तो होला। तर दुई समूह मिलेर मात्रै चुचो मोचो लगाएर मात्र हुँदैन, पार्टीमा धेरै समस्या छन् भनेर तेस्रो समूहले भनिसकेको परिस्थितिमा स्थायी कमिटीमा ती मुद्दाहरू नआउलान् भन्न त सकिएन। होइन, अब एउटा जीवन्त पार्टीमा अलिअलि विषयहरू त उठ्लान्, तर सचिवालय भने एकजुट भएर स्थायी कमिटीमा प्रस्तुत हुन्छन्, हुनुपर्छ। उहाँहरू हुनु भएन भनेदेखि त फेरि कार्यकर्ताहरूले जनताले त धेरै प्रश्न उठाउने भयो नि त। किनभने कुनै पनि दिनमा कुनै पनि बेलामा उहाँहरूले एउटा कुरा भन्नुभयो, कसरी विश्वास गर्ने? त्यसको त 2 दिन पछाडि त अर्कै कुरा आउने रहेछ। त्यसैले म यतातिर त फिटिक्कै शङ्का गर्दिनँ। अब नेकपाकै शीर्ष नेताको घेराबन्दीमा प्रधानमन्त्री पर्नु र त्यो घेराबन्दी प्रधानमन्त्रीले तोडेको भनिनुको सन्देश केही हुनसक्छ? अब मलाई त त्यो घेराबन्दी भन्ने पनि थाहा छैन, त्यसैले घेराबन्दी नै मलाई थाहा भएन, प्रधानमन्त्रीले तोड्नु भयो भन्ने पनि मलाई थाहा भएन। मलाई के लाग्छ भन्दाखेरि बेला बेलामा उहाँहरूको बिचमा कतिपय विषयहरूमा छलफल हुनु, मतमतान्तर हुनुलाई मैले अचम्म मान्दिनँ। खालि के हो त भन्दा त्यस्ता छलफलहरू यस्तो ढङ्गले प्रस्तुत होस् जसले कार्यकर्ताहरूलाई, जनतालाई, सिङ्गो देशलाई निराश नबनाओस्, खालि त्यति चाहिँ मेरो आग्रह रहन्छ। अब सचिवालयमा त तानतुन गरेर प्रधानमन्त्रीले बहुमत पुर्याउनु भयो रे। अब स्थायी कमिटी, केन्द्रीय कमिटी परिआउँदा संसदीय दल पनि होला, त्यहाँको जोडघटाउले यो सरकारको सत्ताको आयुमा के अर्थ राख्छ? अब सचिवालयको बैठक बस्नुभन्दा अगाडि सचिवालयमा त यस्तो पो छ अरे, प्रधानमन्त्री त एकदमै अल्पमतमा पो हुनुहुन्छ अरे, दुई पक्षले आफ्ना सांसदको हस्ताक्षर गरेर लगे, यसले त चौपट पो हुन्छ अरे भनेर चर्चा सुनेको थिएँ। फेरि त्यही सचिवालयमा ती सबै कुराहरू नहुँदा त्यसले चाहिँ प्रधानमन्त्रीजीलाई राम्रो नराम्रो असर पर्यो कि परेन, म साह्रै धेरै यसमा टिप्पणी गर्न चाहन्न। म यति मात्रै भन्छु, हाम्रो पार्टी एकताबद्ध छ, एकताबद्ध रहन्छ र हाम्रा यी नेताहरूले यो पार्टीलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ। अब फेरि शक्ति बाँडफाँडका कुराहरू आएका छन्। हुन त हिजो पनि बाँडफाँटै गरेर यो पार्टीको नेतृत्व तपाईँहरूले चुन्नुभयो, आधी हिस्सा अथवा 40-60 कति भयो। खैर, प्रधानमन्त्रीलाई अलिक कस्नुपर्छ अरे भनेर दायाँ बायाँ सचिवालय बैठकपछि पनि छलफलहरू भइरहेका न्युजहरू आएका छन्। शक्ति बाँडफाँड हुनु पऱ्यो, मन्त्री परिषद पुनर्गठन हुनु पऱ्यो, मुख्यमन्त्रीहरू आवश्यक पर्दा परिवर्तन गर्नु पऱ्यो, हुँदा हुँदा प्रधानमन्त्रीको सचिवालयका मान्छेहरूलाई नै परिवर्तन गर्नु पऱ्यो भनेर नेताहरूले भन्न थाल्नु भएको छ।
यो प्रधानमन्त्रीको के यो नङ्ग्रा काट्ने नै प्रयास हो या उहाँलाई साइज डाउन गर्न खोजिएको? स्वस्थ ढङ्गले के कुरा हुनुपर्छ, के कुरा हुनु हुँदैन भन्ने कुरा उठ्नुलाई म अन्यथा ठान्दिनँ। र मेरो बारम्बार कुरा भएको छ, प्रधानमन्त्रीजीले पनि त्यसलाई अन्यथा लिनुभएको छैन, लिनुहुन्न भन्ने लाग्छ। अब खालि मेरो यति हो, तर यस्ता किसिमका छलफल पार्टीको पद्धति प्रक्रिया बमोजिम हुनुपर्छ र पार्टीलाई बलियो बनाउने गरिकन, सरकारलाई बलियो बनाउने गरिकन हुनुपर्छ र यो त्यही हिसाबले भएको होला भन्ने मलाई विश्वास छ। अब वामदेव गौतमलाई प्रतिनिधि सभा सदस्य बनाउने तर उपयुक्त समयमा भनिएर सचिवालयले निर्णय गरेको छ। वामदेव गौतमलाई उपयुक्त समय भने के होला? हुन त सचिवालयले यसको थप व्याख्या गरेर स्थायी कमिटीमा ल्याउला, त्यो गर्ला, तर तपाईँलाई के लाग्छ यो? अब हाम्रो जस्तो पार्टीले गर्ने प्रत्येक निर्णय त्यो कानुन बमोजिम हुनुपर्छ। हामी कानुनको शासनमा विश्वास गर्ने पार्टी हौँ। त्यसैले हाम्रो सचिवालयले त्यो निर्णय गर्दा सम्बद्ध मूल्य मान्यता, संविधान, नियम त्यसअनुसार गर्ने भनेरै भनेको होला भन्ने लाग्छ मलाई। तर उसले यो कुराको व्याख्या गरेर आफ्नो कुरा राख्ने कुरा भनेको स्थायी कमिटीमा हो। अब तुरुन्तै त्यो बसेपछि यो प्रष्ट होला भन्ने लाग्छ। अब हुन त एउटा व्यक्तिको महत्त्वाकांक्षा पुरा गर्दिन भन्नुहोस् अथवा आन्तरिक पार्टीको शक्ति सन्तुलनलाई मजबुत पार्न भन्नुहोस्, यस्ता निर्णयहरू किन हुन्छन्? कतिको जायज हुन्छ? सबभन्दा पहिलो त हाम्रो पार्टीमा शीर्ष नेताहरू हुनुहुन्छ। ती शीर्ष नेताहरूमध्ये प्रधानमन्त्री नभएको, पार्टीको अध्यक्ष नभएको व्यक्ति भनेको वामदेव गौतम मात्रै हो। त्यसैले अब 2 पटक भएको मान्छेलाई 3 पटक हौँ जस्तो लाग्ने, अरूले त्यस्तो लाग्न पाउँछ भने उहाँलाई मैले पनि हुने क्षमता छ भनेर सोच्नुभयो भने पनि, उहाँले मलाई भन्नुभएको छैन तर सोच्नुभयो भने पनि त्यसलाई अन्यथा लिनु हुँदैन भन्छु म। तर त्यो दिन त आउँछ नि, हैन? चुनाव आउँछ फेरि, हैन? आम निर्वाचनमै 2 वर्षपछि। त्यही भएर उहाँ समेत भएर उपयुक्त समयमा प्रतिनिधि सभामा लडाउने भनेको त्यो उपयुक्त समय भने अब आउने चुनाव पनि त हुन सक्ला, हैन? हुनसक्छ, त्यो कुनै पनि हुनसक्छ। त्यो उहाँ समेत भएर गरेको निर्णय हो। फेरि म यही जोड दिन्छु, हामी एउटा व्यक्तिका लागि जोसुकै होस्, वामदेव गौतम हुनुहोस्, अर्को हुनुहोस्, उहाँका लागि कसैलाई अब यो शब्दका लागि म क्षमा चाहन्छु बलि दिएर भन्ने, हैन? कसैलाई सांसदबाट निकालेर फिर्ता बोलाएर वामदेव गौतमलाई अर्को कसैलाई सांसद बनाउनै पर्ने जरुरी अहिलेको क्षणमा छ र नेकपालाई? त्यो चाहिँ नेकपाले सोच्ने कुरा हो, सम्बन्धित कमेन्टले सोच्ने कुरा हो। आखिरमा अहिले नै हट्ने भन्ने टुङ्गोमा त पुगिसकिएको छैन, तर पुग्यो भने पनि सम्बन्धित कमेन्टले पनि सोच्ने कुरा हो। पार्टीले निर्णय गर्दा उपयुक्त निर्णय गर्छ, मैले अघि नै पनि भने। त्यसैले यसलाई लिएर अन्यथा टिप्पणी गरेर राख्नुपर्छ भन्ने मलाई लाग्दैन। प्रधानमन्त्री र प्रधान न्यायाधीश बीचको भेटलाई पनि निकै चर्चापूर्ण रूपमा टिप्पणी गरियो। अक्सर संवैधानिक परिषदको बैठक बाहेक अथवा औपचारिक समारोह बाहेकमा यी 2 पात्रको भेटलाई स्वाभाविक मानिँदैन। प्रधान न्यायाधीशलाई बालुवाटारमै निम्त्याएर प्रधानमन्त्रीले भेट्नु भयो रे। यो अभ्यास कस्तो? अब यो चाहिँ पहिलेदेखि नै प्रधानमन्त्री र प्रधान न्यायाधीशज्यूहरूको बेला बेलामा भेट हुने गरेको मैले पाएको छु। यो अहिले आएर नयाँ कुरा होइन। नयाँ कुरा होइन, तर परिस्थिति यस्तो बेला थियो कि त्यो बेलामा भेटले चर्चा बढी भएको हो। अब किन चर्चा गरियो मलाई थाहा छैन, तर अब विभिन्न प्रसङ्ग हुन सक्छन्, यो चाहिँ मैले जान्न पाएको छैन।
मैले विभिन्न प्रसङ्ग भनेको जस्तो मैले थाहा पाउँदा चाहिँ मलाई लाग्दा चाहिँ उदाहरणको लागि बजेट जब बन्ने बेला आउँछ संसदको प्रमुख र सरकारको तर्फबाट अर्थमन्त्री आएर अर्थमन्त्री र सभामुखको बिचमा छलफल हुने गरेको मलाई दृष्टान्त थाहा छ। मनमोहन अधिकारीको सरकारकै बेलामा जति बेला म कानुन मन्त्री थिएँ हामीले नै त्यो चलन सुरु गरेका हौँ। अर्थमन्त्री भरतमोहन अधिकारी प्रधानमन्त्रीकै आदेशअनुसार सर्वोच्च अदालतमा आएर प्रधान न्यायाधीश र अर्थमन्त्रीको बिचमा छलफल भएको मलाई हिजो अस्ति जस्तो लाग्छ। अब हुनसक्छ त्यही विषयमा प्रधानमन्त्रीले चासो राख्नुभयो होला, प्रधान न्यायाधीशले पनि हाम्रो यो विषयमा प्रधानमन्त्री सरकारले हेर्नु पर्यो भन्नुभयो होला। त्यसैले फेरि यी दुईजना पदाधिकारीहरू हुन्। हाम्रो देशमा हिजो अस्तिसम्म 5 पदाधिकारी थिए, अब बाइक्यामेरल भइसके पछाडि 6 पदाधिकारी छन्। 6 पदाधिकारीहरू एकअर्कासँग भेट्नु, जस्तो म तपाईँलाई एउटा चलन बताइदिन्छु है। योभन्दा अगाडि अहिलेका पदाधिकारी नभएको बेलामा के पनि चलन थियो त भन्दा बेला बेलामा पदाधिकारीहरू आफ्नो निवासमा रात्रि भोजको आयोजना गरेर भेटघाट गर्ने पनि चलन थियो। यसरी बेला बेलामा भेटिरहन्थे। त्यसैले दुई प्रधान न्यायाधीश र प्रधानमन्त्रीको बिचमा भेटघाट हुनुलाई मैले आश्चर्य मानेको छैन। जसरी टिप्पणी भइरहेको छ त्यो अर्थमा होइन हुँदैन, यो प्रचलन छ। जस्तै नेकपाको सङ्कट चुलिरहँदा चिनिया राजदूतको सक्रियता भयो अरे, यहाँ अब प्रधानमन्त्रीलाई पार्टी अध्यक्ष वरिष्ठ नेता सबैलाई भेटेको कुरा पनि चर्चामा आयो। यसलाई कुन रूपमा लिने? अब हाम्रो देशका राजदूतहरू हाम्रो देशका नेताहरूसँग भेटघाट गरिराख्नुहुन्छ। अब त्यो भेटघाट कुन प्रयोजनका लागि थियो भन्ने, कसरी गर्ने, के गर्ने भन्ने बारेमा बेला बेलामा प्रसङ्गहरू उठ्ने गर्छन्। त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा विवादै छैन। तर सबै किसिमका यस्ता भेटघाटहरूलाई हामीले अनावश्यक रूपमा चाहिँ उछाल्नु हुँदैन भन्छु म। र मलाई के विश्वास छ त भन्दा अहिले भर्खरै पछिल्लो समय सिनिया राजदूतले गरेको भेटघाट पनि मैले बुझ्दासम्म त्यस्तो कुनै पनि प्रसङ्गहरू जोडिएका छैनन्। आन्तरिक राजनीतिका कुनै पनि प्रसङ्ग जोडिएका छैनन्। फेरि चिनियाहरू त स्वाभाविक रूपमा उनीहरू देशमा जो संस्थापना छ उनीहरूसँग राम्रो सम्बन्ध बनाएर अगाडि बढ्ने शक्ति हुन्, मित्रहरू हुन्। मलाई राम्रो सम्झना छ पञ्चायती व्यवस्था बिदा भएको धेरै लामो समयसम्म पनि चिनिया राजदूतहरूले बोलाएको पार्टीमा धेरैजसो पञ्चायती व्यवस्थासँग नगिज भएका साथीहरूको उपस्थिति हुन्थ्यो। हामी नाम मात्रको हुन्थ्यौँ। मलाई यो राम्रो सम्झना छ। त्यसैले यस्ता कुराहरूमा हामी अलि अल्मलिनु हुँदैन, राजनीतिभन्दा माथि उठेर चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब बजेट अधिवेशन सुरु हुँदैछ, कोरोनाको कहरले अर्थतन्त्र, अब त्यही बजेटले सबैलाई चित्त बुझाउनु पर्ने कठिन परिस्थितिमा सरकार छ। के भन्नुहुन्छ यो बजेटलाई, यो कोरोना र बजेट जोड्दाखेरि सरकारलाई यहाँले दिने सुझाव के हुन्छ? निश्चय पनि अप्ठ्यारो छ। कोरोनाले गर्दा हाम्रो प्राथमिकता त्यसलाई सम्बोधन गर्ने नै हुनुपर्छ भन्नेमा विवाद छैन। सँगसँगै यसले हाम्रो आर्थिक अवस्थालाई पनि ठुलो असर पारेको छ। त्यसैले त्यसलाई सम्बोधन गर्नुपर्ने पनि अवस्था छ। स्वाभाविक रूपमा जनता त फेरि छँदैछन्, समस्याहरू छन्, अपेक्षा छन्। उनीहरूको अपेक्षालाई बोकेर सांसदहरूले सरकारलाई भन्ने नै भए, त्यो पनि अचम्मको कुरा भएन। यी सबै कुराहरूलाई हेरेर सरकारले प्राथमिकता निर्धारण गरेर अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त छु। र यसपटक एउटा पहिलाभन्दा अलिक नयाँ कुराहरू भइरहेका छन्। त्यो के हो त भन्दा हाम्रा प्रधानमन्त्रीजीदेखि लिएर अर्थमन्त्रीदेखि लिएर प्रत्येक मन्त्रीहरूले पनि
आफ्ना विषयसँग सम्बन्धित क्षेत्रमा सांसदहरूका सबै दलहरूका राय सुझावहरू बाक्लो ढङ्गले लिइरहेका छन्। त्यसैले हामी ठिक निष्कर्षमा पुग्छौँ भन्ने मलाई विश्वास छ। यो बजेट बनाउने बेला सधैँ चर्चा हुन्छ यो सांसदहरूलाई कोषका रूपमा जुन दिने पैसा दिने गरिएको छ नि, अहिले पनि त्यसको चर्चा भइसक्यो। कतिले चाहिन्छ बढाउनुपर्छ, कतिले यो आवश्यक छैन भनिरहनु भएको छ। खास आवश्यक छ छैन भनेर मैले ठ्याक्कै यस्तो जवाफ खोजेको होइन, यसको औचित्य अझै छ अथवा छैन भने। यसमा एउटा कुरा म सबभन्दा पहिले प्रश्न गर्न चाहन्छु, त्यो के हो त भन्दा अलिक हिजोस्ति पनि बेला बेलामा आए होइन यो सांसदको कोष चाहिँ कटाएर जम्मै कोरोनामा हाल्नुपर्छ। म एउटा कुरा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कोरोना विरुद्धको लडाइँमा अगाडि बढ्दा त यो र त्यो कोष होइन, यो देशको सम्पूर्ण कोष कोरोना विरुद्धको लडाइँमा लगाउनुपर्छ। हाम्रो त मात्र किन हाम्रो प्राथमिकता त त्यो हो। त्यसरी भन्नुभन्दा यसरी भन्नु उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई। एउटा दोस्रो, सांसद कोष हामी चर्चा गर्छौँ, सांसद कोष भन्ने कहाँ छ? सांसदको स पनि छैन। त्यसैले यो गलत ढङ्गले उठेको छ। खालि के हो त भन्दा निर्वाचन क्षेत्रलाई आधारित बनाएर परियोजनाहरू छन्, पूर्वाधार विकासको छ, त्यसलाई त सांसदहरूले सम्बन्धित जनताले के ठानेका छन् भन्दा यो देशमा बजेटको सन्दर्भमा कसैलाई भेदभाव नगरिकन, किनभने मैले एउटा अर्थमा यो शब्द प्रयोग गरेको, प्रधानमन्त्री, अर्थमन्त्री, अलिक बलिया मन्त्रीहरू, उहाँले बलिया सांसद आफ्नो ठाउँमा चाहिँ लैजानुभयो अघि, अरू बिचरा कमजोर सांसदहरूकोमा केही पनि परेन भन्ने प्रश्न बेला बेलामा उठ्छ नि। यो नउठोस् भनेर यो ताली मन्त्रीजीहरूले छलफल चलाइराख्नु भएको छ। यस्तो बेलामा यो जुन कोषको कुरा उठेको छ नि, यो नै त्यस्तो कोष हो जुन बराबर रूपमा जान्छ, बलिया र कमजोरको बिचमा भेदभाव नगरिकन बराबरी सबै निर्वाचन क्षेत्रमा जान्छ। यसको त यो पक्ष पनि छ। यसलाई त्यतिकै राम्रोसँग अनुगमन गरिन्छ, त्यतिकै कडाइका साथ हेरिन्छ। मलाई राम्रो थाहा छ, म सार्वजनिक लेखा समितिको सभापति हुँदा एकजना मान्यले लगेर यो कोष व्यक्तिगत रूपमा खातामा जम्मा गर्नुभएछ। तुरुन्तै त्यो खाता बदर गर्ने निर्णय हामीले गरेका थियौँ। त्यसैले यो कडाइका साथ अगाडि बढ्ने कुरा हो। अब के चिज उपयुक्त हुन्छ, के चिज राख्नुपर्छ, त्यसको बारेमा त अहिले दलहरू, सांसदहरू, सरकार छलफलमा छन्, उपयुक्त निर्णयमा पुग्छन् भन्ने मलाई विश्वास छ। अन्तिममा म पार्टीमै फर्किन्छु र अन्तिम प्रश्न पनि, प्रधानमन्त्रीको यो सरकार यात्रा अर्को निर्वाचनसम्मका लागि हुन्छ? पार्टी अध्यक्ष पनि त्यही अर्को महाधिवेशनसम्मका लागि होला? प्रधानमन्त्री र अध्यक्ष केपी ओलीले प्रष्ट शब्दमा भन्नुभएको छ, म सफलतापूर्वक जिम्मेवारी सुम्पन चाहन्छु। म एउटै कक्षा दोहोऱ्याएर पढ्ने इच्छा मेरो छैन, उहाँले भन्नुभएको छ। हामीले त्यो उपयुक्त वातावरण तयार गर्ने त हाम्रो पनि त जिम्मेवारी हो नि। प्रधानमन्त्रीजीको त, अध्यक्षको त त्यो भनाइ छ। त्यसैले यो सरकार 5 वर्षको लागि हो। हाम्रा अर्का अध्यक्ष प्रचण्डज्यूले पनि भन्नुभएको छ यो कुरा, पछिल्लो समयमा प्रष्ट छ, यसमा विवाद छैन। जहाँसम्म पार्टीको अध्यक्षको कुरा छ, महाधिवेशन एकताको गरौँ, एकताको महाधिवेशनले नयाँ नेतृत्व छनौट गरेर अगाडि बढौँ, हामी सबैले भनिराखेका छौँ। त्यसैले यस्तो निर्विवाद कुरामा किन हामी समय खर्चिरहेका छौँ, अल्मलिरहेका छौँ? बरु प्रधानमन्त्रीज्यूले, पार्टी अध्यक्षले यसो भनिरहेको बेलामा त्यो वातावरण बनाएर अगाडि बढ्नुपर्ने होइन र? बन्दैछ त वातावरण। म चाहिँ आशावादी छु। यो पछिल्लो समयमा फेरि छलफल सुरु भएको छ, एउटा आधार तयार भएको छ। यो आधारलाई भत्कन नदिकन अगाडि बढौँ भन्ने मेरो आग्रह छ। हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद, नमस्कार।
दर्शकहरू, हामीले नेकपा भित्रको अन्तर्कलह जो अहिले साम्य हुँदैछ भनिएको छ, त्यसै भित्र सेरोफेरोमा रहेर हामीले नेकपा संसदीय दलका उपनेता त्यसै गरी नेकपा स्थायी कमिटी सदस्य सुभाष नेमाङसँग कुराकानी गऱ्यौँ। आजलाई डिबेट अन्तर्गतको नो डिबेट श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा अर्को विषय र अतिथिका साथ उपस्थित हुनेछौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।